हेलो गाइज, के छ खबर? सबैजना आराम सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। म चाहिँ अहिले रोमानियाको मिडियस ठाउँबाट बोल्दैछु। यहाँ चाहिँ अहिले एकदम चिसो भएको छ, गर्मी सुरु भयो, त्यही पनि चिसो छ। म अहिले चाहिँ डाँडा काँडातिर आएको छु। पहाड नेपालमा जस्तै ओहो टोपी खस्यो यस्तो हावा लाखा चिसो छ, टोपी नै खस्यो लाएको नि। अब अहिले चाहिँ यहाँ मौसम चाहिँ चिसो भएको छ। यो मोड रोक्नु है, म यहाँ हजुरलाई नेपालको जस्तै एउटा गाउँ, सुन्दर गाउँ देखाउँछु। यस्तो छ, टक्क लाएर राम्रो छ, सर्लक्कै। अहिले बादल पनि यस्तो लाहा आज। यो गाउँ हो रोमानिया मिडियसको सुन्दर गाउँ। यी बादल कस्तो यस्तो डाँडामा छ। यो डाँडा काँडा वरिपरि हो यो सुन्दर गाउँ हो। बादल यस्तो छ, चिसो छ मौसम। यता डाँडा भएर नि एकदम चिसो छ। अनि यो क्याम्पिङ गर्ने ठाउँ हो। यहाँ माछा मार्ने क्याम्प गरेर बस्ने ठाउँ हो। यो पोखरी हो यो। अनि पहाड हेर्नुहुन्छ सानो, सायद क्यामेराबाट अलिक गतिले देखे छैन होला। यस्तो डाँडा काँडा छ। आज धेरै चिसो छ, एकदम चिसो भएको छ मौसम आज। हेर्नु त बादल कस्तो छ, माथि कालो बादल यस्तो छ बादल। डाँडा भएर नि चिसो छ। ल आजलाई यति नै। फेरि अर्को भ्लगमा म हजुरहरूलाई अझै राम्रो दृश्य देखाउने छु। त्यतिसम्मलाई चाहिँ बाई बाई।